मलाई एउटा घटना कस्तो याद हुन्छ, हामी चाहिँ म खासमा त्यतिखेर सञ्चार कर्ममा थिएँ। पहिला सुरुमा नेपाल टेलिभिजनमा एउटा स्वास्थ्य सम्बन्धी नै धेरैवटा सिरिजहरू पनि गरेको हुनाले दुई तिनवटा कार्यक्रममा मलाई चाहिँ अप्सनमा आयो। एउटा चाहिँ इलम भन्ने थियो, एउटा स्वास्थ्य सरोकार भन्ने, एउटा चाहिँ अर्को एउटा त्यो फुडको कार्यक्रम थियो। त्यसै गरी दुई तिनवटा मध्ये कुन गर्ने त तपाईँ भन्ने कुरा आयो। मलाई चाहिँ ठिकै छ नि त, म अब सबैको रोजाइबाट मलाई जे दिए पनि हुन्छ भने मैले, अनि एउटा करेन्ट इस्युमा पनि थियो, मैले त्यतिखेर स्वास्थ्य सम्बन्धी नै लिएँ किनभने स्वास्थ्यसँग रिलेटेड मलाई अलिक धेरै काम गरेको। पहिला पनि आइपास नेपालमा सेफ एवर्सन भन्ने कार्यक्रमको लगभग 26-27 भाग चाहिँ मैले ड्रामा पनि लेखेको थिएँ। अरूहरू पनि जस्तो लेख्ने कुराहरूदेखि लिएर अनि बोल्ने अनाउन्स गर्ने कुराहरूमा पनि अलिकति महिलाको आवाजहरू र प्रायः जसो त्यो पनि अब यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू चाहिँ मलाई अलिक बढी थाहा भएको रहेछ, किनभने त्यो विषयमै म धेरै पढिरहेको बुझिरहेको भएर। अनि त्यो पछि स्वास्थ्य सरोकार भन्ने कार्यक्रम चलाएँ नेपाल टेलिभिजनमा। अनि त्यो पछाडि गएर के भयो भने बुवालाई लङ्स क्यान्सर भएका छ, अनि लङ्स क्यान्सर भएर हामी चाहिँ ब्रेक हुनुपर्ने भयो। त्यो कार्यक्रम चाहिँ लाइभ थियो, अब लाइभ 12 बजी पुग्नुपर्ने, बुवाको डेथ भइसक्दाखेरि पनि म टाइममा जान पाइनँ। एडिट गरेर बुझाउँदाखेरि त्यो एडिट भएको पनि बजेन, प्रसारण भएन, साह्रै नमजा भयो। अब त्यहाँ अलिक पोलिटिक्स हुन्छ नि त, अनि मैले त्यसमा पनि फेरि ठुलो इस्यु बनाइनँ, त्यस्तो धेरै पैसा हुने त होइन, ल ठिकै छ भनेर मैले त्यो स्वास्थ्य सरोकार प्रोग्राम चाहिँ छोडिएँ। त्यहाँबाट अर्को एकजना बहिनी आउनुभयो, उहाँ अहिले पोलिटिक्समा गएर ठुलो स्थानमा अस्ति होइन, उहाँ चाहिँ स्वतन्त्रबाट उठ्नु भएको थियो, के नाम थियो कस्तो बिर्सेँ मैले, जे होस् स्वास्थ्य सरोकार कार्यक्रम चलाएको थिएँ त्यतिखेर चाहिँ। त्यो स्लोगन होइन, तपाईँको स्वास्थ्य हाम्रो सरोकार भन्ने स्वास्थ्य सरोकार कार्यक्रम थियो। त्यसमा चाहिँ तपाईँको जुन हेल्थ इस्युमा लिएर हुने कुराहरू, जस्तो कहिलेकाहीँ गाइनोको हुनसक्छ, कहिलेकाहीँ स्किनको, कहिलेकाहीँ आँखाको, कहिले जे जस्तो स्टोरी चाहिँ हामी छुट्टा छुट्टै बिल्डअप गर्थ्यौँ, जुन सिजनमा जुन ठिक हुन्छ त्यो गर्थ्यौँ होइन। डक्टर शेरबहादुर पुनसँग लिएको इन्टरभ्यूहरू मलाई धेरै नै चित्त बुझ्दो पनि भएको थियो, किनभने उहाँले लास्ट टाइम चाहिँ धेरै राम्रो काम गर्नुभएको देशको लागि पनि, जापान बसेर पढेर आएर उहाँहरूसँग पनि इन्टरभ्यू लिन पाएँ धेरै। अब शेरबहादुर शेरसन जसले मनोसामाजिक परामर्शको कुराहरू, उहाँ पाटन हस्पिटलको प्रमुख हुनुहुन्थ्यो, त्यस गरी धेरै धेरै डक्टरहरूसँग मैले इन्टरभ्यू पनि ल्याएको छु। अनि त्यो गर्दा गर्दै तपाईँसँग इन्टरभ्यू लिनु यदि छ भने तपाईँको विषयमा दुई चार कुरा त थाहा पाउनु पऱ्यो। त्यो गर्दा गर्दै चाहिँ मलाई अलिकति प्रोग्रामको ओपनिङ एन्डिङमा पनि के कुराहरू राख्नको लागि पनि मैले अध्ययन गर्नु पऱ्यो। त्यो अध्ययन र रिसर्च गर्दा गर्दै थोरै जान्ने चाहिँ भारी छु म, त्यो भएर पनि होला। अनि पछाडि एकजना भाइ हामीसँगै नाटक गरिरहेको भाइले चाहिँ एज अ प्रड्युसर मलाई चाहिँ एग्रिमेन्ट गर्न भनेर भन्नुभयो, मनका कुरा भन्ने एउटा, त्यो चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग रिलेटेड हो, तर यो कुरा चाहिँ एकदम नआइ नआउने कुरा हो भन्ने कुरा भएर मनको कुरा भनेर एग्रिमेन्ट गरियो। तर अब उहाँले त्यो अनाउन्स गर्न जाने बेलामा चाहिँ प्रोग्रामको जब लोगोहरू हामी प्रोमो बजाउँछौँ नि, प्रोमोको लागि सुट गर्न जाँदा उहाँले यौनका कुरा भन भन्नुभयो, दिदी यौनका कुरा भन्नुपर्छ होला भनेर भन्नुभयो। अनि त्यो त डाइरेक्ट भयो नि भने मैले, अनि डाइरेक्ट भयो भने ठिकै छ, ल ठिकै छ, त्यसो भए कुरा आखिर कुरै हो होइन, केही फरक पर्दैन, त्यसरी चलाइयो त्यो कार्यक्रम। अब लाइभ चलाउँदा ठिकै थियो यौनका कुरा भन्ने, पछाडि गएर कस्तो भयो भने उहाँले चाहिँ त्यो क्लिप्सहरूलाई एकदमै अलिकति शब्द चयन चाहिँ भएन उहाँको, जस्तो हामी गर्भवती महिला भन्नु र पेट बोके आइमाई भन्नु फरक छ नि त। हामी त यस्तो यस्तो कुराहरूमा एकदम विचार गरेर बोल्ने मान्छे, पहिलेदेखि नै त्यो स्वास्थ्यसँग रिलेटेड कामहरू गरिरहँदाखेरि पनि त्यो सम्मानजनक हिसाबले पनि त बोल्न सकिन्छ नि त होइन। अनि त्यो कुराहरू चाहिँ उहाँले अगाडि राखिदिने, अनि त्यो एकदम भल्गर टाइपको जसले पनि त्यस्तो भयो असाध्यै नराम्रो। अनि एसआरएचआरमै काम गर्न भनेर मेरो छोरी पनि उता नर्वे क्याम्बोडिया गएको थियो, अनि उसले चाहिँ त्यहाँ बसेर त्यो सबै प्रोग्राम हेरेछ। मामु कमेन्ट हेरिसकेको छ, कहिले कमेन्ट हेरिसकेको छ, के रहेछ त्यहाँ त, यस्तो यस्तो राखेको रहेछ नि त उसले त युट्युबमा भन्ने कुरा गर्यो उसले। अनि मलाई पनि, भाइ यो कम्तीमा तपाईँले राख्नुभएको टाइटल चाहिँ एटलिस्ट तपाईँले चेन्ज गर्नुपर्छ, र यहाँ भएका कुराहरू चाहिँ ठिकै छन्, मैले बोलेको जे हो एज इट इज चाहिँ जे हो त्यही चाहिँ तपाईँले राख्न पाउनुभयो, तर त्यसरी काटछाट गरेर युट्युबमा राख्न त न हाम्रो एग्रिमेन्ट भएको छ, न तपाईँले त्यस्तो शब्द चयन गर्न सक्नुहुन्छ कि भने मलाई राखेर गर्नुहोस् तपाईँले एडिट भन्ने कुरा चाहिँ मैले गरेँ। उहाँले 2 वर्षसम्म एकदमै हाँसेर टार्नुभयो कि त्यो कुरालाई, एकदम इग्नोर गर्नुभयो। त्यो पछि मैले गएर चाहिँ जो प्रड्युसर हो डाक्टर सुबोध पोखरेल, उहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको विशेषज्ञ पनि, अर्को कुरा चाहिँ उहाँ चाहिँ गाइनोकोलोजिस्ट पनि हो, अनि उहाँसँग गएर मैले मेरो छोरा र मनै गएको थियौँ। अनि डाक्टर साहब हजुरले त बुझ्नुहुन्छ होला, यो त अति नै एकदमै राम्रो भएन शब्द चयन चाहिँ भन्ने कुरा गऱ्यौँ। अनि त्यसो गर्दाखेरि उहाँले हुन्छ चाहिँ भन्नुभयो, पछाडि अर्को एङ्कर लिएर आएर त्यो कुरै फरक गरेर मलाई चाहिँ अलिकति इग्नोर जस्तो गर्नुभयो। त्यो पछि मलाई चित्तै बुझेन क्या, तपाईँ कुरा गर्न आउनु छ। अनि त्यो पछि हामीले के गर्यौँ भने, भाइ यो डिलिट गर्ने कि नगर्ने, होइन तपाईँले राखेको कुरा डिलिट गर्नु, अनि पैसाको कुरा गर्यो उसले, आजसम्म तपाईँले जति पे गर्नुभएको छ, अहिले भर्खर पे गर्छु म, तर मलाई क्यान्सल गर्नु पऱ्यो
कि मैले भने जसरी एडिट गर्नु पर्यो, नत्र भने पर्दामा म हुन्छु अनि मलाई चाहिँ कस्तो भने ए यसले त पैसाको लागि जे पनि बोल्ने भने जस्तो देखिएन, त्यो त भएन नि त होइन। हामीले म्यासेज त दिनु तर एजुकेसनल हिसाबले दिनु पऱ्यो नि, तपाईँको शिक्षाको हिसाबले दिनु पऱ्यो, भएन भन्ने कुरा गर्यो अनि बाबुले ल जाउँ केस गर्न भनेर छोरा चाहिँ एकदमै त्यो कुरामा चाहिँ मेरो बुवा जस्तो हो, ऊ चाहिँ एकदमै अग्रज यो गर्न हुने यो गर्न नहुने भनेर त्यसरी गएर हामीले केस पनि गरेका थियौँ त्यो बेलामा। ऊ 6-7 दिन थुनामा पऱ्यो, आखिर त्यो केसै डिसमिस गराइदियो किनभने अभियोग नपुगेको भनेर। यहाँ चाहिँ कस्ता कस्ता घटनाहरू लुकाइँदा रहेछन्, अभियोग नपुगेको भनेर थुनिँदा रहेछन्, ती सबै कुराहरू अहिले आएर आफूलाई परेपछि भोग्दैछु म। देशको कानुन चाहिँ त्यति बलियो मलाई लागेन, तर पनि अब आश छ सबै कानुनविदहरू त पक्कै नराम्रो नहोलान्, सबै अब जस अनुसन्धानमा काम गर्नेहरू अनुसन्धान परिपक्व ढङ्गले नगर्ने नहोलान्, एक दिन न एक दिन चाहिँ त्यो सत्य कुरा निस्किन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अनि एउटा घटना मलाई सुनाउन मन लाग्यो, यही कार्यक्रमको सिलसिलामा हामी इन्डोनेसिया गएका थियौँ, त्यो फिल्ममा सुटिङको बेलामा उहाँको परिवार पनि जानुभएको छ, हामी पनि गएको छौँ, एकदम एकदमै राम्रो टेलिभिजन कर्मी है। उहाँले के भन्नुभयो, उहाँ एकदम पोलिटिक्समा पनि राम्रो, एकदम क्रान्तिकारी भनौँ न त्यस्तो मान्छे, उहाँले के भन्नु भने उहाँलाई त अँगालो मार्दा हुन्छ, उहाँ त कलाकार हो, फोटो खिच्दाखेरि यस्तो धेरै पिन्च भयो मलाई त्यो कुराले। उहाँको मिसेस हुनुहुन्छ, उहाँलाई पनि त अँगालो मार्न सक्नुहुन्थ्यो होला होइन, मलाई किन अँगालो मार्न सक्ने, अँगालो मार्ने छुने भनेको तपाईँको राइट्स हो, सोध्दै नसोधिकन गर्न मिल्छ हो। केटी मान्छेहरूलाई चाहिँ जहाँ गए पनि तपाईँलाई चाहिँ एज अ एक्टर एज अ तपाईँ चलचित्रकर्मी त्यो हिसाबले चाहिँ उहाँहरूकोमा त चल्छ भने जस्तो, मैले ड्रिङ्क्सै गरिदिनु होला, म माछा मासु खान्न होला, ए तपाईँ कलाकार मान्छे हामीलाई झुट बोल्ने, तपाईँ नखानुहुने, हामी पत्याउँछौँ, यस्तो यस्तो कुराहरूले ब्लेम आउँछ कि, यो कुराहरू चाहिँ मलाई एकदमै पाच्य नै हुँदैन एउटा त्यो। अर्को कुरो तपाईँको सिनमै पनि तपाईँको त्यहाँनिर चाहिँ त्यो कमन सेन्स लगाउन जति हामीले फिल गरेर बोल्न सक्छौँ, आफ्नो कुरा आफै स्टोरी भन्न सक्छौँ, त्यतिको चाहिँ कुनै पुरुषले भनेर अलि नहोला, त्यही भएर महिला आउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो एकदमै महिलाहरूलाई चाहिँ म विनम्र अनुरोध गर्छु। म सक्दिनँ भनेर कतिपय ठाउँमा एकदम गाह्रो छ, 24 घन्टा खट्नु पऱ्यो, तर पनि तपाईँहरू बिहाइन्ड द सिन काम गर्ने महिलाहरू चाहिँ एकदमै धेरै इन्करेज हुनुहोस् भन्ने मलाई लाग्छ। र अहिले अस्कार इन्टरनेसनल फिल्म कलेजबाट, अहिले नेपाल फिल्म कलेजबाट पनि धेरैजना डिरेक्टरहरू महिलाहरू आइरहनु भएको छ, सिनेमाटोग्राफरहरू आइरहनु भएको छ, एकदमै धेरै खुसी लाग्छ। र अब यो वुमन इन सिनेमा इन नेपाल भन्ने पनि एउटा मलाई चाहिँ छुट्टै खालको केही गर्न मन छ त्यो टिमहरूसँग। अस्ति रिसर्चमा पनि त्यो स्टार्टस अफ वुमेन फिल्म डिरेक्टर इन नेपाल भनेर गरेको थिएँ, त्यसमा मेरो अनुसन्धानको विषय त्यो थियो, त्यसमा पनि जम्मा 13 जना मात्रै महिला डिरेक्टरहरूसँग मैले कुरा गर्न पाएँ, किनभने अझ रिकग्नाइज भएको त धेरै हुनुहुन्न, त्यहाँमाथि पनि पढेर बुझेर आएको अझै कम हुनुहुन्छ। त्यो भएर अलिकति धेरै हामी स्ट्रङ भएर गयौँ भने अनि पक्कै पछाडि हाम्रो कथा हामी ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। तपाईँहरू सबैलाई शुभकामना छ, नआतिनु होला, यो चाहिँ जुनसुकै सेक्टरमा पनि वेट त गर्नै पर्छ, पर्खाइ त गर्नै पर्छ, पर्खाइ सँगसँगै लगातार निरन्तर अभ्यास पनि गर्नै पर्यो, अभ्यस्तरत रहनै पर्यो। यो सेक्टरमा चाहिँ अलिकति धेरै नै खट्नुपर्ने, समयको पाबन्दीको कुराहरूदेखि लिएर महिलाहरूको घरको कामहरूदेखि लिएर, जस्तो एउटा सेक्टरमा कलाकारिता मात्रै गर्दाखेरि जति खट्नु पर्थ्यो त्योभन्दा पनि यसमा धेरै नै खट्नु पर्यो, उल्टै त्यसमा तपाईँको क्रिएटिभिटी पनि तपाईँको आफ्नो सृजना पनि त्यसमा पोख्नुपर्ने भयो, त्यसले गर्दाखेरि अलिक बढी लाग्छ, लगानी पनि लाग्छ, समयको लगानी, आर्थिक लगानी, अनि त्यति हुँदा हुँदै पनि समाजले हेर्ने दृष्टिकोण सुरुमा राम्रो नहोला, तर पनि पछाडि गएर चाहिँ तपाईँ पक्कै विनर हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। तपाईँहरू पनि पक्कै त्यो कुरामा विश्वास गर्नुभयो भने सफल हुनुहुन्छ जस्तो लाग्छ। महिलालाई पक्कै जुनसुकै सेक्टरमा गाह्रो छ, झन् चाहिँ मिडियामा झन् धेरै गाह्रो छ, होइन सजना बहिनी? आफैलाई पनि गाह्रै लागिरहेको होला, छैन त?